तपाईँ कति भन्नुभयो? 10-20 हजार. अन्त 20 हजार मात्रै. आज मैले भिडियो गर्दा नै 15 हजारको एप्रिलाई स्कुटी, त्यो पनि सोल्ड आउट भइगयो हो. त्यो चाहिँ तपाईँको यहाँनिर रातो छ, अन्त यही हो तपाईँको कन्डिसन. सुपर बाइक चाहिँ चाहियो भने 2 लाखमा छ, अन्ली 2 लाख्स. अन्त प्लस तपाईँको यो 400 सिसी 100 बाइक डोमिनर. रेली किट सिट चाहिँ तपाईँको यहाँ पनि एभाइलेबल रहेछ है, को कोलाई चाहिन्छ. दा मलाई चाहिँ नि एउटा कुरा सबै मान्छेले सोध्दै थियो कमेन्ट बक्समा, सस्तो भएको कारण चाहिँ क्र्यास्ड भएको बाइकहरू राख्छ कि भनेर त्यस्तो कुरा गर्दै थियो. आफै राइडर भएर चाहिँ क्र्यासको चाहिँ काम एकदमै गर्दैन हो. फ्रड हुने चान्सेस जोर हुन्छ, तर यहाँ फ्रडहरू हुने चान्सेस छैन. तपाईँहरू सबै ठिकै सन्चै हुनुहुन्छ होला हो. अन्त फेरि अहिले फिलहाल म क्रेजी हाउस ग्यारेज चाहिरहेको छु हो. क्रेजी हाउस आज आउने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको आज म हेलमेटमा चाहिँ तपाईँको एउटा इन्टरकम हाल्दैछु. ब्लुटुथ अब कुन चाहिँ बेस्ट छ अब त्यही लाउनु पर्ला जस्तै छ. फिलहाल हाम्रो यता सुमन दा फेरि हिरो दा को यो अस्तिको एडले कति कल आउँदैछ अरे. एडले चाहिँ नि म त्यही साँच्ची भनेको यस्तो डगो दुखिसकेँ कि अब त्यो भन्नु खोजेको होइन, तर भाइको थ्रुबाट चाहिँ यति साह्रो फोन कल, यति साह्रो मेसेज, टेक्स्ट मैले हेर्नु पनि भएको छैन कि. भ्युवर्सहरूलाई है तपाईँहरूको लागि चाहिँ जति पनि राइडरहरूको लागि चाहिँ त्यो भन्दा पनि सस्तो सस्तो प्राइस मात्रै है म प्रोभाइड गर्दैछु है. एकदमै दामी दामी प्लस मेरो लानेलाई चाहिँ है तपाईँ भाइले भनिदिनु भएको होला अस्ति है. अन्त सर्टन टाइमको वारेन्टी पनि दिन्छु है इन्जिनको, त्यो चाहिँ कसैले पनि दिँदैन है. अन्त होप तपाईँहरू क्रेजी हाउसमा है यसरी माया गर्दै गर्नुहोस् है जति पनि राइडरलाई. थ्याङ्क यू सो मच. तर एउटा कुरा भनौँ भन्दाखेरि चाहिँ तपाईँहरूले दा हामीलाई कन्ट्याक्ट गर्नुहुँदैछ, तर मैले अस्ति जुन चाहिँ 20,000 स्कुटी त एभाइलेबल थियो, तर फेरि स्टकमा आउँछ एक दुई दिन. तर मैले चाहिँ अलिकति गल्ती चाहिँ के गरेछ भन्दाखेरि चाहिँ 4 दिन अगाडिको भिडियो मैले 4 दिन भन्दा पनि 1 हप्ताको अगाडिको भिडियो थियो, मैले अलिकति तपाईँको ढिलो गरेँ. त्यही कारणले गर्दाखेरि चाहिँ आइएम एक्सट्रिमली सरी हो. अन्त अहिले चाहिँ फिलहाल रिसेन्टली के चाहिँ एभाइलेबल छ म तपाईँलाई अहिले चाहिँ म देखाउनेवाला छु. अहिले देखाउनेवाला छु यो चाहिँ म आज नै गएर बेलुकामा हालिहाल्छु हो. तपाईँहरूलाई पनि अब मिसकम्युनिकेसन नहोस् भनेर अब दाले चाहिँ अब जस्तो स्टक चाहिँ स्कुटीकोहरू मैले अघि जस्तो दाले 20,000-30,000 अब सिक्ने रेन्जमा अलिकति कन्डिसन वेल हेरौँ, त्यो चाहिँ कन्डिसन वेल र कम्तीमा चाहिँ अब त्यो चाहिँ लक हुनु पऱ्यो को छिटो है त्यसले पाइहाल्यो. अन्त चाहिँ फिलहाल के हुन्छ अहिले चाहिँ के एभाइलेबल छ म त्यही देखाउँछु. जब दाकोमा फेरि नयाँ नयाँ स्कुटीको स्टक आउँछ दाले फेरि मलाई एकखेप वान्स कल गरिदियो भने म फेरि आइहाल्छु. तपाईँहरूलाई म रिसेन्ट अपडेट दिइहाल्छु, त्यहाँदेखि चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ. तपाईँलाई हामी भनेर होइन अहिले म तपाईँलाई 360 भ्यू देखाउँछु, कुन चाहिँ गाडी भनेको के हो, कति प्राइस हो, फिक्स्ड प्राइस हुन्छ, अलिकति नेगोसिएट हुन्छ. अब भिडियो हेरेर आएको थियो भने दाले अभियसली नेगोसिएट गरिदिन्छ तपाईँलाई हो. अन्त फिलहाल तपाईँहरूको अन्त अरू बाइकको तपाईँको सामानहरूबाट दाकोमा एक दुईवटा हेलमेटको क्लियरेन्स सेल पनि लागिरहेको रहेछ, पुरै सस्तोमा आउँदैछ. अन्त दसैँको डिस्काउन्ट्सहरू पनि लागिरहेको छ, त्यो चाहिँ अब केमा हो कसो हुन्थ्यो मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, हेलमेटहरूमा बेसी याद हुँदैछ. अन्त चाहिँ विशेष गरेर अहिले चाहिँ तपाईँको जुन चाहिँ त्यो ब्लुटुथ हेलमेटको चाहिँ तपाईँको निकै तपाईँको मतलब हुँदैछ चल्दैछ, त्यो चाहिँ अब एक दुई दिनमा आएर म तपाईँलाई त्यसको अनेस्ट रिभ्यू दिन्छु कस्तो के प्रकारको भनेर. तपाईँहरू यहाँ आएर ग्र्याब गर्नु सक्नुहुन्छ हो. स्टक चाहिँ अहिले दाएको छैन सर, बेलुका आउनेवाला छ. झन्डै तपाईँको कति कार्टुन आउँदैछ अरे त? 16 कार्टुन आउँदैछ अरे. त्यही ब्लुटुथ हेलमेट हो. 4 हजार ट्याक्सी फेरि 4 हजार लाग्दैछ अरे दाएको. अब खै म पनि त्यो त केही याद छैन त्यस्तो कुराहरू. अहिले चाहिँ अब हल्का अलिक अब एकछिन बादमा म तपाईँलाई भेट्छु, 360 भ्यू सबैको देखाउँछु. अन्त म चाहिँ तपाईँको अहिले हल्का सर्ट हेलमेटमा चाहिँ एउटा इन्टरकम हाल्नुपर्ने छ हो. देखाउँछु म बादमा कुन चाहिँ हाल्दैछु के हो भनेर सबै रिभ्यू देखाउँछु. र फाइनली अघि मैले तपाईँलाई भनेको जस्तै इन्टरकम चाहिँ अब भित्रको हेलमेटको ब्लुटुथको सेटिङ चाहिँ यहाँभित्र हुने रहेछ. तपाईँको यो अघि एउटा 1500 वाला है, 1500 वाला चाहिँ तपाईँको अलिकति मलाई बेस चाहिँ मन परेन हो. मैले चाहिँ तपाईँको भनौँ भन्दाखेरि यो ब्लु आर्मरको तपाईँको विच इज पावर्ड बाई साउन्ड बाई JBL रहेछ हो. यति साह्रो दामी साउन्ड क्वालिटी रहेछ यो चाहिँ तपाईँको 1500 तपाईँले पाउनुहुन्छ. यसको पनि तपाईँको साउन्ड क्वालिटीदेखि लिएर चाहिँ सबै तपाईँको ठिकठाकै रहेछ हो. तर मलाई चाहिँ अब JBLको मन पऱ्यो नि तपाईँको, यति साह्रो राम्रो रहेछ होइन साउन्ड बक्सको मतलब साउन्ड अब त्यो यो यो चाहिँ तपाईँको पर्दैछ 10,999. तर मैले तपाईँको भित्र लाउँदैछु 3,000
यो चाहिँ तपाईँको खालि मैले के हो कुन चाहिँ क्वालिटीको के हो भनेर पनि निकालेको हो, फेरि सो अफ गरेँ भन्छ होला, 10,000 लाग्यो भन्छ होला हो, 10,000 चाहिँ लाउने चाहिँ अहिले मेरोमा हैसियत छैन हो अहिले फिलहाल। मैले यो हुनु चाहिँ साउन्ड क्वालिटी तपाईँको लगभग ठिकठाकै रहेछ, तर यो चाहिँ तपाईँको पुरा बेस खाले क्या, JBLको इयरफोनहरू तपाईँ लाउनुहुन्छ नि बोटहरूको सेम त्यही छ कि अघिको त्यो 1500 चाहिँ त्यस्तो खास चाहिँ मलाई लागेन हो। अन्त यो तपाईँको पर्दैछ तपाईँको यो इट्स 2999 छ हो, 3000 पऱ्यो। यहाँ हेलो बक्सा यहाँ रहेछ तपाईँको, यो पर्दैछ मलाई हो, एकखेप लाउँछु हो, राम्रै लगाऊँ भनेर नि, त्यो हौडी फेरि एक दुई दिन बाद चल्दैछ होला भरे। हुनु त तपाईँको वारेन्टी छ त्यसमा, तपाईँको 6 मन्थ्सको त्यो 1500 गर्नेमा पनि तपाईँको 6 मन्थ्स दिएको छ हो। त्यसको चाहिँ अब लुक्स पनि राम्रो थियो क्या, हेलमेट भएर बाहिर ठक्कै देख्ने खालि इन्टरकम टाइपको होइन, तर यसको चाहिँ अब देख्दैन। बट इभन अब के भन्छ क्वालिटी, साउन्ड क्वालिटीदेखि लिएर चाहिँ अब फिचर्स फङ्सन चाहिँ मलाई यसको दामी लाग्यो। साउन्ड यति साह्रो दामी रहेछ कि आम्बो डुङ डुङ भने बेस यति साह्रो दामी रहेछ हो। सो ठिक छ, अब म यही फाइनल गरिहालेको, यो म यही लिनेवाला छु। सो अन्त अब चाहिँ तपाईँलाई के देखाउनेवाला छु भन्दाखेरि चाहिँ अहिले फिलहाल चाहिँ तपाईँको के एभाइलेबल छ बाइक स्कुटीहरू त्यो चाहिँ म तपाईँलाई देखाउनेवाला छु बादमा हो, अहिले चाहिँ म फिलहाल यो इन्स्टल गरिहाल्छु है त ल। र फाइनली मैले अब यो चाहिँ डन गऱ्यो र फाइनली है हाम्रो त्यो हेलमेटबाट किन्नु हुन्छ होला है हाम्रो ल्यान्ड क्रुजरले एकदमै यो ब्लु आर्मरको हो, JBL पावर बाइड JBLको हो, सबैले ब्लुटुथ ह्यान्डसेट लाउँदैछ, यसको 6 मन्थको वारेन्टी पाउँछ हो, केही भयो भने तपाईँ रिप्लेस गर्नुहुन्छ हो, एकदमै दामी छ। पैसा भन्दा चाहिँ 3000 मात्र हो, तर क्वालिटी चाहिँ तपाईँले 60,000 पाउँछ है, किनभने JBLको साउन्ड चाहिँ तपाईँहरू सुन्नै भएको छ होला हो, एकदमै मजाको कुदाउँदाखेरि त अलिक ध्यान चाहिँ दिनु है भाइ, फेरि गीतमा भावना बक्स है फेरि। मलाई चाहिँ अब तपाईँलाई मैले पहिला भिडियोमा भनेको होइन, मलाई चाहिँ अब गीत बिना चाहिँ मलाई बाइक कुदाउनु मन पर्दैन, बट इभन दो त्यो चाहिँ दाले चाहिँ ठिकै भन्नुभयो, गीतको फेरि जोसमा फेरि जस्तो दामी गीत आउँछ त्यस्तै उडाउनु पर्छ, जस्तो सेन्टिमेन्टल आउँछ त्यस्तै स्लो भइहाल्छ गीतको, गीतमा चाहिँ त्यो हुन्छ हो। म तपाईँहरूले कहीँ बाटो स्पिड उड्दैछ भने चाहिँ सुन्नु, लेन्डुबले चाहिँ तपाईँको गीत चाहिँ एकदम डलाको सुनिरहेको छ, स्लो चलाउँदैछ भने चाहिँ एकदम के मनपर्ने सेन्टिमेन्टल, त्यो चाहिँ सबै राइडर्सहरूको त्यही हुन्छ। फिलहाल मैले एउटा एक्सपल्स लभरहरूको एउटा चिज देख्यो, ऱ्याली किट सिट एउटा मात्रै होला है, ऱ्याली किट सिट चाहिँ तपाईँको यहाँ पनि एभाइलेबल रहेछ है, को कोलाई चाहिन्छ यो सिटले चाहिँ तपाईँको लुक्सदेखि लिएर तपाईँको सिटिङ पोजिसनदेखि लिएर यति साह्रो दामी हुन्छ कि। मेरो अहिले कम्बर दुखेको कारण त्यो स्टक सिट लायो, भक्कु अफ रोडिङ गरेँ, अहिले पुरा कम्बर दुख्दैछ हो, त्यही कारणले खेरि चाहिँ यो ऱ्याली किट सिट पनि मैले जहाँसम्म लाग्यो यसले चाहिँ पुरा इफेक्ट दिँदो रहेछ ऊ तपाईँहरूको अफ रोडिङहरू गर्दा उठ्छ बस्छ, त्यो स्टक सिटमा चाहिँ तपाईँको अप्पर कम्बर दुख्ने रहेछ, यो चाहिँ मेरो अनेस्ट रिभ्यू दिँदैछु। यसमा चाहिँ तपाईँलाई थाक्नु पनि थाक्दैन, अफ रोडिङहरू गर्दा तपाईँको उठ्दा बस्दा तपाईँको सजिलो पर्छ क्या, त्यो चाहिँ म भन्छु। यहाँनिर दाएकोमा रहेछ, अब मैले प्रमोट गर्नुको लागि भनेको होइन यो रेलिकेट सिटमा चाहिँ, मतलब मेरो अनेस्ट रिभ्यू दिएको, अहिले पनि मेरो कम्बरको यति छ, त्यही कारणले अहिले म स्टन्ट्सहरू नगरेको कारण त्यही एक दुई दिन मैले नगरेको, कम्बर पुरा दुख्छ। मैले जब यो रेलिकेट सिट चाहिँ स्टक सिटमा गर्थेँ त्यति बेला पुरा दुख्थ्यो, स्टन्टहरू गरेर साथ अफ रोडिङ गरेर साथ, जब यो ऱ्याली किट सिट हाल्यो तपाईँको सिटिङ पोजिसनदेखिदेखेर कन्फिडेन्स लेभल अफ रोडिङ अर्कै फिल छ, त्यो चाहिँ यति सिटले पनि तपाईँको म्याटर गर्छ हो। सो त्यही भन्छु, ऱ्याली किट सिट चाहिँ तपाईँले अरूको हतपत जग्गामा पाउँदैन। दाको नम्बर फेरि म यहाँ डिस्क्रिप्सनमा म दिन्छु, तपाईँहरू अर्डर गर्नुहोस्, दाले पुऱ्याइदिइहाल्छ, त्यो पनि लिमिटेड स्टक छ, तपाईँहरू यसो विचार गर्नुहोस् हेर्नुहोस्। सो ओके है, अन्त अघि मैले तपाईँलाई भनेको थियो नेक्स्ट चाहिँ म तपाईँलाई सेकेन्ड ह्यान्ड, अस्ति मैले तपाईँहरूलाई चाहिँ फेरि आई एम एक्सट्रिमली सरी, अस्तिको मैले ढिलो हालेर अहिले त्यो 20,000 स्कुटीहरू सबै सोल्ड आउट भएछ, आज मैले भिडियो गर्दा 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 नै 15,000 एप्रिलाई स्कुटी त्यो पनि सोल्ड आउट भइगयो हो, त्यो चाहिँ तपाईँको यहाँनिर रातो छ, अनि यो चाहिँ अलमोस्ट सेल हुनु अटेको छ। अब यो चाहिँ तपाईँको हिमालयन बाइकको 18,000 कुदेको रहेछ, 1.5 इयर मात्रै थियो, यो चाहिँ मेरै आज्ञाले नै तपाईँको बुक गरेर गएको छ, अब खोइ आज्ञाले के डिसिजन लिन्छ त्यो चाहिँ केही छैन, वेल कन्डिसनमा छ, अस्ति विश्वकर्मा पूजा भएको दिन कुदाएको पनि छैन रहेछ हो, यति साह्रो दामी छ, केही छैन, मैले पनि अघि टेस्ट राइड गऱ्यो, चाबी पनि यहीँनिर तपाईँको छ, यो त होइन नि है सेलमा है, यो त नयाँ किनेको रहेछ, उयो चाहिँ 550 सेलमा, त्यो 550 चाहिँ धोएर चाहिँ चङ्गा हुन्छ, त्यो पनि सेलमै रहेछ, एप्रिललाई त सेल भइहाल्यो, त्यो पनि 15,000 मात्रै थियो हो, अब सिक्नेहरूलाई चाहिँ यति साह्रो
यो चाहिँ तपाई कति भन्नुभयो 20,000 अन्त 20,000 मात्रै यो चाहिँ तपाईको विशेष त अब सिक्नेहरूलाई चाहिँ यति साह्रो बेस्ट छ हो पैसा वसुल छ सिकिसकेर ठिकै बेच्दा पनि भइहाल्छ त्यहाँ नयाँ किन्दा पनि भइगयो अन्त अब अलिक कन्डिसन हेर्दा अब अलिक कति त्यो चाहिँ आफै मेन्टेन गर्नु पऱ्यो अन्त अब तपाईँलाई स्कुटी भयो अब नेक्स्ट तपाईँलाई बाइक देखाउनेवाला छु डोमिनर डोमिनर कति मोडल 2021 मोडल है रनिङ कति छ होला चाबी लिएर आउँदैछ अरे हो अन्त प्लस तपाईँको यो 400cc 100 बाइक डोमिनर यति साह्रो दामी छ हो तपाईँको मलाई त कन्डिसन ठिकै लाग्यो सबै हो स्क्रचेसहरू अब अलिअलि त छ तपाईँको तर त्यस्तो बेसी स्क्रचेस पनि छैन क्या 100 बाइक रहेछ हो तपाईँको डोमिनरको चाहिँ डोयल च्यालेन्ज बाइक यो चाहिँ फेरि सेलमा होइन यो चाहिँ एकजना बाइक हो यो त होइन है यो बेच्नुमा राखेको छ यो पनि तपाईँको बेच्नुमै राखेको रहेछ तर यो चाहिँ अब अलिकति मेन्टेन गर्नुपर्ने रहेछ हो हल्का सिटहरू हाल्नुपर्ने रहेछ एन्ड तपाईँले देख्नु सक्नुहुन्छ होला हो निन्जा बाइक तपाईँको यो तपाईँलाई खालि मात्र तपाईँलाई पर्दैछ तपाईँको 2 lakhs डोयल डिक्स छ यहाँ पनि डिक्स एज यु क्यान है तपाईँहरूलाई सबैलाई याद होला सुपर बाइकमा चाहिँ डोयल डिक्स हुन्छै हुन्छ भनेर अन्त हेर्नुहोस् सिलिन्डर त्यहाँनिर डोयल सिलिन्डर तपाईँको हुन्छ लुक्स ओभर दामी छ यसको पनि तपाईँको यस्तो खाले छ अस्ति मैले कुदाएको एक गियरमा तपाईँको झन्डै 130 हो सेकेन्ड गियरमा त तपाईँको 120-130 आरामले छुन्दो रहेछ त्यो पनि 4 seconds जतिमा हो है सुपर बाइक को कोलाई चाहिँ अब सुपर बाइकको इच्छा छ तपाईँले आएर लाँदा हुन्छ अस्ति मैले सुनेको तपाईँको यसमा तपाईँको यहाँबाट चाहिँ तपाईँले लानुभयो भने 6 months इन्जिन वारेन्टी अन्त बिचमा तपाईँले के डिफेक्टहरू भेट्यो भने तपाईँ त्यही सामान तपाईँ लिएर आएर पैसा जति तपाईँले दिएको छ त्यो सबै फर्काइदिइहाल्छ अरे तपाईँलाई हो बिचमा तपाईँलाई तलमाथि के भएको छ भने चाहिँ अब यहाँ चाहिँ तपाईँको फ्रड चाहिँ तपाईँको एकदमै 100% चान्सेस चाहिँ छैन तपाईँको फ्रड हुने ओभर ट्रस्टेड छ प्लस अझै तपाईँले अब नाम पनि अब निकै बढ्दैछ तपाईँको हो ग्यारेजको अन्त यही हो तपाईँको कन्डिसन सुपर बाइक चाहिँ चाहियो भने 2 lakhs छ अन्ली 2 lakhs अन्त यो तपाईँको डोमिनर कतिमा भने त्यो मैले बिर्स्यो डोमिनर डोमिनर तपाईँको चाहिँ यो तपाईँको ओभर वेल कन्डिसनमा छ 19 lakhs बाइक रहेछ तपाईँको 110 तपाईँ भिडियो हेरेर आउनुभयो भने चाहिँ यही दसैँको टाइममा आउनुभयो भने चाहिँ प्राइस ओपन नेगोसिएट भइहाल्छ यो चाहिँ तपाईँहरूको आस्किङ प्राइस मात्रै है आस्किङ प्राइस मात्रै भन्दैछ तपाईँको प्राइस नेगोसिएट भइहाल्छ हो अहिले यो चाहिँ म तपाईँलाई अहिले भिडियो गर्दैछु बेलुका या भोलिसम्म अपडेट गरिहाल्छु किनकि म अघि हुँदा हुँदा तपाईँको त्यो 20,000 स्कुटीको लागि चाहिँ पुरा इन्क्वायरी आएको थियो म पनि के थियो म अब के भनौँ भनौँ मलाई पनि अप्ठ्यारो लाग्यो तपाईँको हो अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ सक्यो स्टक आउँछ म तपाईँलाई अपडेट गर्दै गर्छु हो तपाईँहरूले सोच्नु हुँदैछ होला कहाँ जङ्गलमा भइन् भने फेरि कहाँ प्रमोट गर्नु आयो भनेर होइन आफ्नै दाजुको त्यही भएर अब प्रमोट मात्रै गरेको तपाईँको तपाईँहरूलाई पनि अब याद होस् न यहाँ यो जग्गामा यति पाउँदैछ एन्ड प्लस तपाईँले यहाँबाट किन्नुभयो भने 6 months इन्जिन वारेन्टी दिइहाल्छ 2 सर्भिसिङसम्म तपाईँको सबै फ्री हो बिचमा तलमाथि तपाईँलाई के डिफेक्ट लाग्यो भने तपाईँको पैसा सबै रिफन्ड भइहाल्छ भन्दैछ एकछिन म देखाइदिन्छु त्यो चाहिँ मालिककैबाट म तपाईँलाई सुनाइदिन्छु है तल यो चाहिँ दाले तपाईँले दाले भन्नुभएको यस्तै 6 months वारेन्टी त तपाईँको इन्जिनमा पाइहाल्छ 2 सर्भिसिङ तपाईँको फ्री दा बिचमा अब 1-2 महिना अब त्यो पर्टिकुलर लाने मान्छेले त्यसमा केही डिफेक्टहरू भेट्यो भने तपाईँले रिफन्ड गर्ने प्रोसेस छ त्यसमा यो बाइक किन्नुभयो भने मेरोबाट इन्जिनको वारेन्टी तपाईँलाई 6 months दिन्छु इन्जिनमा केही भयो भने है तपाईँलाई पैसा डल्लै फर्काइदिन्छु अन्त क्लच प्लेटहरू गयो भने त्यहाँ आउँदैन किनभने त्यो कुदै राइडरमा चाहिँ क्लच प्लेट चाहिँ तपाईँको सिक्ने र नसिक्ने अलग्गै हुन्छ अन्त अर्को कुरा के छ भने तपाईँको 1 महिना कुदायो अरे इन्जिनको साउन्ड होइन तर उसले जबरजस्ती इन्जिनको साउन्ड गयो भने त्यसमा चाहिँ रिफन्ड हुन्छ त्यो एउटा बेड केसेसमा मात्रै हो किनभने त्यो किनभने हामीलाई याद छ तपाईँको जतिसक्दो चाहिँ तपाईँको फ्रेसभन्दा फ्रेस अन्त मेरोमा जतिसक्दो बाइक चाहिँ तपाईँको फर्स्ट ओनर बाइक मात्रै छ यो तपाईँको डोमिनर हो भाइ त अघि नै भनेर एकदम दिँदैछु फर्स्ट ओनर बाइक हो सिङ्गल ओनर हो मालिकको नाम ट्रान्सफर इन्स्टेन्ट गरिदिइहाल्छु दा मलाई चाहिँ नि एउटा कुरा सबै मान्छेले सोध्दै थियो कमेन्ट बक्समा
सस्तो भएको कारण चाहिँ क्र्यास भएको बाइकहरू राख्छ कि भनेर त्यस्तो कुरा गर्दै थियो। क्र्यास चाहिँ मेरो मध्ये के छ भने क्र्यास भन्ने कुरा चाहिँ म आफै राइडर भएर चाहिँ क्र्यासको चाहिँ काम एकदमै गर्दिनँ हो। माइनर इन्सिडेन्टहरू हुन्छै हुन्छ, माइनर ठोकिनु सुकिनु, तर एकदमै एक्सिडेन्ट भएको चाहिँ फर्स्ट कुरा चाहिँ मैले नै डिनाइ गर्छु हो। अन्त अर्को कुरा चाहिँ के छ भने मैले चाहिँ किन यस्तो सस्तोमा बेच्दैछु भने चाहिँ मैले जति पनि हाम्रो सिक्किमको राइडरहरूको लागि नै बेस्टभन्दा बेस्ट प्राइस मात्रै दिँदैछु। किनभने तपाईँहरूले धेरै जग्गाबाट बाइक किन्दाखेरि तपाईँहरूलाई धेरैजनालाई चाहिँ पुरा महँगो परेको थियो, त्यही चाहिँ क्रेजी हाउसले एकदमै सस्तो मात्रै तर्सिँदैछ मान्छेहरू रिप्लाईहरू। म त छक्कै पर्दैछु, तपाईँले आउनुहोस् अहिले पनि आउनुहुन्छ होला 15-16 हजारमा चाहिँ तपाईँले 20-18, 20-2018, 19-20 स्कुटी पाउँदैछ, रोडमा कुद्ने एकदम कन्डिसन कुद्ने, डकुमेन्ट्स अपडेटेड, तपाईँ गान्तोक जानुहोस् कि जहाँ पनि जानुहोस् केही टेन्सनै छैन। अघि त हेर्दै हेर्दै स्कुटी पनि बेची पनि सक्यो। हजुर, आज मैले दुईवटा स्कुटी बेच्छ। र तपाईँहरूलाई सबै अब इन्क्वायरी कस्तो लाग्यो होइन, यहाँ भयो क्र्यास बाइक्स एउटा पनि राख्ने होइन, क्र्यास बाइक तपाईँहरूले लोगेन भेट्यो भने तारले सबै त्यो पैसा रिफन्ड पनि गरिहाल्छ। यति साह्रो प्रस्तुत भएको छ, अब नाम चलिसकेको अब सप हो, अब तपाईँको अब त्यहाँनिर फ्रड गर्ने एउटा चान्सेस हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू मेरै ग्यारेन्टीले तपाईँ कुनै प्रस्तुत गरेर आउनुहुन्छ। अन्त इफ भाइले भाइको कुरा गर्ने, इफ तपाईँले कसैले भन्यो यो गाडी त डलाग्दै एक्सिडेन्ट भएर त्यो खाना बसेको थियो, यसमा बसेछ, इफ तपाईँले प्रुफ चाहिँ चाहियो फेरि बिना प्रुफको केही गर्नु सक्दैन, प्रुफ छ भने तपाईँलाई डल्लै पैसा रिफन्ड पनि गरिदिन्छु, प्लस तपाईँ त्यसमा एक्स्ट्रा 10,000 क्रेडिट हाउसको थ्रु गरेर तपाईँलाई त्यो पनि फर्काइदिन्छु। ए अन्त मेन पोइन्ट त अब यो के भन्छ फाइनेन्सको बारेमा, ए फाइनेन्सको चाहिँ तपाईँको के हुँदैछ भने मेरो लाइसेन्सले गर्दा अलिकति इस्यु भएको थियो त्यही कुराले गर्दा, र त्यो चाहिँ के हुँदैछ बजाज फाइनेन्स र तपाईँ महिन्द्र फाइनेन्सले हुँदैछ, त्यो चाहिँ तपाईँको मिनिमम 1,00,000 गाडी लानुपर्छ हो। अन्त तपाईँ 1,00,000 उकालोको हेर्नुभयो भने त फाइनेन्स अवश्य हुँदैछ, यो अक्टोबरभित्रमा हुन्छ होला, त्यहाँदेखि चाहिँ तपाईँहरू निर्दुक्कसँग चाहिँ क्रेडिट हाउसमा आएर है एकदमै टु विलर मात्रै होइन फोर विलर पनि चाँडै आउँदैछ हाम्रो। मैले भनेको त इन्सफिसियन्ट स्टोरेज हुन्छ है जिपेको अकाउन्टमा। अन्त प्लस अन्त के हो भन्दाखेरि चाहिँ तपाईँको अब फाइनेन्स चाहिँ जब दाकोबाट अप्रुभ हुन्छ म त्यति बेला तपाईँहरूलाई महिनै तपाईँको दाले मलाई इन्फर्म गरिदिन्छ फाइनेन्स अप्रुभ हुँदैछ भने लिनु थाल्दैछ भनेर, त्यति बेला मात्रै आउनुहोस्। मलाई बेसी यसको कमेन्ट चाहिँ फाइनेन्स हुन्छ कि हुँदैन त्यही सोध्नु हुँदैछ हो, तर अब फेरि ब्याग जतिवटा स्टक आउँछ दाले मलाई इन्फर्म गर्छ, म तपाईँहरूलाई थ्रु म तपाईँलाई इन्फर्म गरिहाल्छु। यसमा चाहिँ त्यही हो, अब अरू मान्छेहरूलाई किन्दाखेरि कोही फ्रड हुने चान्सेस हुन्छ, पैसा तपाईँको ब्याक आउने होइन, यो त 100% हो। यहाँबाट किन्नुभयो भने चाहिँ अब तपाईँको वारेन्टी दिँदैछ, पैसा पनि ब्याक हुँदैछ, त्योभन्दा बेसी त अब के चाहियो र। अन्त एउटा कुरा लास्ट दुईवटा कुरा भन्छु तपाईँहरूलाई, जति पनि ड्राइभर्सहरूलाई भ्युवर्सहरूलाई, तपाईँहरूले सोच्दै होला है किन चाहिँ यस्तो सस्तो र यस्तो उयो भनेर, किनभने चाहिँ हामी चाहिँ प्रपर ग्यारेजको हो कि, त्यही कारण चाहिँ हामीले तपाईँहरूलाई केही ढाक्नु सक्दैन, किनभने अब हामीले कम्ती कम्ती अब माइनर अलिकति मेन्टेनेन्सहरू चाहिँ हामीले आफै गर्छ, तपाईँले एकदम सर्भिस पनि दियो। अर्कोबाट तपाईँले आज गाडी किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो, भोलि ला मलाई थाहा छैन म त मैले पनि किनेर लिएको भने त्यस्तो चाहिँ हाम्रो चाहिँ, किनभने हामी चाहिँ प्र्याक्टिकली फिजिकली हामी दुइटै चेक गरेर राख्छ। अन्त अर्को कुरा चाहिँ तपाईँले सर्भिसिङ फ्री चाहिँ के मतलब, त्यो तपाईँले प्रडक्टको चाहिँ दिनुपर्छ है, फेरि सामानको चाहिँ सर्भिसिङ त्यही फ्री कामहरू जे पनि मोबिल सबिलहरू जे पनि चेन्ज गर्छ त्यसको चाहिँ तपाईँको इफ्री पनि कस्ट लाग्दैन, तर प्रडक्टको चाहिँ लाग्छ। त्यहीदेखि पनि तपाईँले सोरुममा पनि तपाईँले सर्भिस फ्री सर्भिसिङ फोन सर्भिसिङ फ्री भन्ने काम मात्रै फ्री हो, सामानको चाहिँ लाग्छ, त्यही पनि बुझिराख्नुहोस्। यति म लास्ट कुरा भन्नुहुन्छ, तपाईँहरू सेकेन्ड ह्यान्ड बाइक किन्नु आउँछ, अलिकति स्क्रेचेसहरू हुन्छ, तपाईँले सोरुम जस्तो चाहिँ पाउनुहुन्न, कम्ती कम्ती स्क्रेचेस हुन्छ सेकेन्ड ह्यान्ड हो अभियसली, अब अलिअलि त अब अब यहाँनिर लग्यो भने खर्च सर्च केही पर्दैन भन्दैछ, सर्भिसिङ तपाईँको सबै फ्री प्रडक्टको मात्रै लाग्छ भनेर। अन्त चाहिँ लास्टमा चाहिँ यति मात्रै भन्छु, तपाईँहरू जहाँसुकैबाट किन्नुहोस् हो, अन्त पहिला चाहिँ सोध्नुहोस् हो दाले यस्तो सर्भिसिङ दिएको छ कि छैन, सेकेन्ड ह्यान्ड हो किन्दाखेरि ला तलमाथि के पो हुन्छ भने फ्रड हुने चान्सेस जोर हुन्छ, तर यहाँ फ्रडहरू हुने चान्सेस छैन। तपाईँहरूले अभियसली सेकेन्ड ह्यान्ड बाइक स्कुटीहरू गाडीहरू किन्नुभयो भने
तपाईँले नआएको पनि लङ टर्मको लागि सोच्दै हुन्छ, नआएको पनि 2 या 3 इयर्स 4 इयर्ससम्म त तपाईँले सोचेर आएको हुन्छ हो। यहाँ आउनुहोस्, तपाईँलाई वेल ट्रस्टेड नै दिन्छ, 6 महिनासम्म यो बाइकको के दग्गी हुनेछ, के बानी बेहोरा, के बिमारी तपाईँले सबै चाल पाइहाल्छ। त्यही अनुसारले तपाईँहरूको बाइक पनि मजाले लङ टर्म चलिहाल्छ। त्यति मात्रै भन्न चाहन्छु हो। दादा चाहिँ नआएको पनि अब यो कमिङ डेजमा अब यो बाइक गाडीको कुन निकाल्दैछ यसमा पनि सक्सेस पाओस् भनेर हामी पनि तपाईँ अब हामी नेपाली दाजुभाइहरू एकअर्कालाई सपोर्ट नगरी अब कसलाई गर्ने हो? दाले भन्नु जस्तै अब हाम्रो नेपाली दाजुभाइ अघि बढेको त्यही राम्रो लाग्छ तपाईँलाई पनि होइन। अब दादामा आउनुहोस्, अब अरू जग्गा सस्तो भयो भने त्यहाँ पनि जाँदा भइगयो एकदम। अब हाम्रोमा यतै दाहरूमै अब यतै आउनु भने चाहिँ केही छैन, त्यस्तो कम्पलसरी छैन। बट अब त्यही अब मान्छेले जहाँ सस्तो त्यही जान्छ, तर सस्तोसँग चाहिँ तपाईँहरूले क्वालिटीहरू पनि त्यही छ। अब यो भिडियो पुरा लामो हुन्छ, फेरि तपाईँलाई बोरिङ हुन्छ। अब नेक्स्ट ब्लगमा चाहिँ फेरि मेरो त्यही जङ्गल टुरहरू मात्रै हुन्छ हो। थ्याङ्क यू सो मच दादा।